Welcome back to my channel. Uh, okay, if you are watching this video for the first time, please don't forget to subscribe this channel for the similar videos in further time. Okay, today we are going to discuss about the business communication process. Okay, in this topic we are going to discuss on the specific topic historical perspective on business communication. Okay, अब आज चाहिँ हामी युनिट 2 है द बिजनेस कम्युनिकेसन प्रोसेस अन्तर्गत हिस्टोरिकल पर्सपेक्टिभ्स अन बिजनेस कम्युनिकेसन भन्ने टपिकमा चाहिँ आजको डिस्कसनलाई हामी फोकस गर्छौं. ओके, हिस्टोरिकल पर्सपेक्टिभ्स अन बिजनेस कम्युनिकेसन है. यहाँ हिस्टोरिकल पर्सपेक्टिभ भन्दाखेरि बिजनेस कम्युनिकेसनको इतिहास के हो त, अथवा कहिलेदेखि सुरु भयो त, यसको स्टार्ट कहिलेदेखि भयो भन्ने कुरा चाहिँ यो टपिकमा चाहिँ हामी डिस्कस गर्छौं. Okay, here the first point is business communication refers to the process of transferring ideas and information from one person to another or from one organizational unit to another organization within or outside the organization भन्ने कुरा हो. है जनरल रूपमा चाहिँ कुनै एउटा मान्छेसँग भएको बिजनेस आइडियाहरू अथवा बिजनेससँग रिलेटेड कुराहरू है कुनै अर्को व्यक्तिलाई अथवा अर्को पार्टीलाई चाहिँ हामीले शेयर गर्ने काम अथवा ट्रान्सफर्मिङ गर्ने काम के हो, जनरल रूपमा चाहिँ बिजनेस कम्युनिकेसन हो. है यो एउटा पर्सन टु पर्सन हुन सक्छ, एउटा पर्सन टु अनदर पर्सन, एउटा पर्सनबाट अर्को पर्सनमा, एउटा अर्गनाइजेसनबाट अर्को अर्गनाइजेसनमा, एउटा अर्गनाइजेसनल युनिटबाट चाहिँ अर्को अर्गनाइजेसनल युनिटमा, अथवा विदिन अर्गनाइजेसन और आउटसाइड द अर्गनाइजेसन, एउटै अर्गनाइजेसन भित्र अथवा अर्गनाइजेसन भन्दा कुनै संस्था अथवा कुनै व्यापार व्यवसाय कम्पनी भन्दा बाहिरको मान्छेसँग पनि कम्युनिकेसन गर्न सकिन्छ. त्यसलाई जनरल रूपमा चाहिँ बिजनेस कम्युनिकेसनको रूपमा लिइन्छ. ओके, दोस्रो पोइन्ट छ द हिस्ट्री अफ बिजनेस कम्युनिकेसन प्यारल्स द हिस्ट्री अफ ट्रेड एन्ड कमर्स हो. अब यसको इतिहास कहिलेदेखि सुरु भयो अथवा बिजनेस कम्युनिकेसन कहिलेदेखि सुरु भयो भन्ने कुराको आन्सर खोज्दाखेरि चाहिँ जनरल रूपमा के पत्ता लाग्छ अथवा हामीले के पाउँछौँ भन्दा इट स्टार्टेड और इट बिगिन विथ द हिस्ट्री अफ जनरल ट्रेड एन्ड कमर्स. जबदेखि सामान्य खालको व्यापार व्यवसाय हुन थाल्यो त्यति बेलादेखि नै बिजनेस कम्युनिकेसनको चाहिँ सुरुवात भएको हो. त्यति बेलादेखि नै केही न केही कुराहरू कुराकानी गर्ने हैन, कुनै चिजवस्तु किन्दाखेरि चाहिँ बार्गेनिङ गर्ने, यी कुराहरू पहिलेदेखि नै अथवा कुनै व्यापार सुरु भएदेखि नै कुनै कमर्सियल एक्टिभिटी सुरुवात हुँदाखेरि नै यसको चाहिँ युज भएको पाइन्छ. अब अर्को पोइन्ट छ द हिस्ट्री अफ बिजनेस कम्युनिकेसन क्यान बी एक्सप्लेन्ड इन द फलोइङ डिस्टिङ्क्ट पिरियड हो. है हिस्ट्रीलाई, यसको इतिहासलाई चाहिँ विभिन्न चाहिँ पिरियडहरूमा चाहिँ विभिन्न कालखण्डमा चाहिँ बाँडिएको छ. ती अब चाहिँ हामी यहाँ अर्को स्लाइडमा हेर्न सक्छौँ. ओके, एन्सियन्ट पिरियड है, यसलाई चाहिँ हामी प्राचीन पिरियड भन्छौँ अथवा प्राचीन काल, परापूर्व कालमा अथवा सबभन्दा पहिलेको समयमा चाहिँ यसलाई चाहिँ त्यो समयलाई हामी एन्सियन्ट पिरियड भन्छौँ है. वेन ह्युमन्स स्टार्टेड कमर्सियल एक्टिभिटिज एग्रिकल्चर एन्ड ट्रेड हो. एन्सियन्ट पिरियड कुन हो भन्दाखेरि अथवा बिजनेस कम्युनिकेसनको एन्सियन्ट पिरियडको रूपमा चाहिँ हामी अब स्टार्टिङ फेजमा लिन्छौँ जब मान्छेहरूले के गर्न थाले, कमर्सियल एक्टिभिटिज गर्न थाले, एग्रिकल्चर कृषि गर्न थाले अथवा ट्रेड व्यापार गर्न थाले, केही उत्पादन गर्ने र आफ्नो उत्पादनलाई चाहिँ सामान्य तरिकाले चाहिँ बिक्री गर्ने हो, अथवा केही कुरा चाहिँ गाईबस्तुहरू अथवा कुनै एग्रिकल्चरसँग रिलेटेड कुराहरूलाई चाहिँ पालन पोषण गर्ने अथवा केही उत्पादन गर्ने र त्यसलाई चाहिँ सेल गर्ने अथवा आवश्यक परेको चिज पर्चेस गर्ने टाइमदेखि नै के भयो, बिजनेस कम्युनिकेसनको चाहिँ स्टार्ट भएको भन्ने कुरा बुझिन्छ. ओके, नेक्स्ट पोइन्ट primitive forms of communication were records of trades and transactions है. 3200 BC
इजिप्सियन केप्ट रेकर्ड्स अफ बिजनेस कम्युनिकेसन हो। प्रिमेटिभ फर्म्स अथवा प्राचीन समय चाहिँ बिजनेस कम्युनिकेसनको फर्महरूमा है कस्तो खालको तरिकाहरू अथवा कुन खालको चाहिँ डकुमेन्ट्सहरू युज गरिन्थ्यो भने दे युज थ्रु रेकर्ड्स अफ ट्रेड्स एन्ड ट्रान्ज्याक्सन्स। जति पनि ट्रेड व्यापार हुन्छ अथवा ट्रान्ज्याक्सनहरू हुन्छ तिनीहरूको चाहिँ जेनरल रूपमा चाहिँ रेकर्ड राख्ने काम गरिन्थ्यो है। त्यो कुन समय भन्दाखेरि 3200 BC को टाइममा चाहिँ इजिप्सियनहरूले अथवा इजिप्टको मान्छेहरूले चाहिँ त्यो आफ्नो खालको आफ्नो बिजनेस ट्रान्ज्याक्सनको आफ्नो ट्रेडको आफूले जे पनि व्यापार गर्यो किनबेच गर्यो त्यसको चाहिँ के गर्थे एक किसिमको रेकर्ड राख्ने काम गर्थे। त्यो चाहिँ एन्सियन्ट पिरियडको चाहिँ टाइम भयो। अर्को चाहिँ एन्सियन्ट रोमन्स युज्ड स्पेसल बिजनेस ल्याङ्ग्वेज टु ट्रेड एन्ड नेगोसिएट हो। अर्को पनि के भन्छ भने एन्सियन्टै पिरियडमा चाहिँ रोमनहरूले चाहिँ है रोमनको मान्छेहरूले अथवा रोमनियन्सहरूले चाहिँ के गर्थे भन्दा बिजनेसको लागि अथवा नेगोसिएट बार्गेनिङ गर्नको लागि केही कुरा सेल गर्नको लागि बाई गर्नको लागि चाहिँ एउटा स्पेसल टाइपको बिजनेस ल्याङ्ग्वेजको युज गर्थे ट्रेड गर्दाखेरि व्यापार गर्दाखेरि भन्ने कुरा पनि यहाँ चाहिँ राखिएको छ। अर्को छ एकर्डिङ टु क्लाउड ए जर्ज इन मिडिभल पिरियड ब्याङ्किङ इन इटली रेज्ड एडभान्स सिस्टम अफ बिजनेस। ओके, भेनिस बिकम द सेन्टर अफ कमर्सियल एक्टिभिटिज। अब क्लाउड ए जर्जको अनुसार के छ भने मिडिएबल पिरियडमा चाहिँ है मध्ययुगमा भन्छ जेनरल रूपमा चाहिँ इटलीमा चाहिँ के को विकास भएको थियो ब्याङ्किङ सिस्टमको चाहिँ विकास भएको थियो। बिजनेस सेक्टरको लागि बिजनेसलाई चाहिँ फोस्टर गर्नको लागि डेभलप गर्नको लागि चाहिँ ब्याङ्किङ सेक्टरको चाहिँ इटलीमा राम्रो विकास भएको थियो भने भेनिस चाहिँ के थियो कमर्सियल एक्टिभिटिज व्यापार व्यवसायको लागि चाहिँ एउटा सेन्टरको रूपमा चाहिँ एउटा केन्द्रको रूपमा चाहिँ स्थापित भएको थियो भन्ने कुरा भयो एन्सियन्ट पिरियडको। अर्को छ इन वैदिक सिभिलाइजेसन है। अब चाहिँ हाम्रो कुरा गर्दाखेरि हाम्रो सिभिलाइजेसन हाम्रो चाहिँ वैदिक सिभिलाइजेसनको कुरा गर्दाखेरि 1500 BC देखि 500 BC सम्म के थियो ट्रेड एन्ड कमर्स वेयर हाइली डेभलप्ड। एकदमै ट्रेड र कमर्स पनि के भएको थियो वैदिक सिभिलाइजेसनमा पनि अथवा हाम्रो पूर्वेली सभ्यतामा पनि के थियो यसको चाहिँ कमर्स र ट्रेडको चाहिँ एकदमै राम्रो विकास भएको देखिन्छ। ओके, हेयर विष्णुगुप्त कौटिल्य है विष्णुगुप्त अथवा त्यसलाई कौटिल्य पनि भन्छ चाणक्य पनि भन्छ है 375 to 283 BC को टाइममा चाहिँ उसको चाहिँ समय थियो इन्डियामा खास भन्यो भने। रोड ट्रिटिज अन इकोनोमिक्स एन्ड कमर्स है कौटिल्यले अथवा विष्णुगुप्तले अथवा त्यसलाई चाणक्यको रूपमा पनि लिन्छ। उनले चाहिँ यो समयमा उनले आफ्नो समयमा के गरेका थियो भने ट्रिटिजहरू सम्झौताहरू हैन इकोनोमिक्ससँग रिलेटेड अथवा कमर्ससँग रिलेटेड व्यापार व्यवसायसँग सम्बन्धित सम्झौताहरू चाहिँ उसले चाहिँ लेख्ने काम गर्थे विष्णुगुप्तले। उनको चाहिँ आफ्नै चाणक्य नीति चाणक्यको अर्थशास्त्र भन्ने पनि अहिले पनि हामी पढ्न पाउँछौँ बजारमा भने त्यति बेला पनि हाम्रो वैदिक सिभिलाइजेसनमा हाम्रो वैदिक सभ्यतामा पनि के भएको छ बिजनेस कम्युनिकेसनको चाहिँ डेभलपमेन्ट भएको कुरा पाउँछ। अर्को छ नेपाल ह्याड अल्सो फ्लोरिस्ड कमर्सियल एक्टिभिटिज एन्ड ट्रेड रिलेसन्स विथ तिब्बत है। एन्सियन्ट पिरियडमा चाहिँ अथवा यही विष्णुगुप्तले चाहिँ इन्डियामा त्यो गरेको टाइममा चाहिँ नेपालमा पनि तिब्बतसँग चाहिँ ट्रेड एक्टिभिटिजहरू ट्रेड रिलेसनसिपहरू चाहिँ कमर्सियल एक्टिभिटीहरू चाहिँ राम्रो तरिकाले भएको पाइन्छ। अर्को लिगल डकुमेन्ट्स कोड अफ बिजनेस कम्युनिकेसन्स एन्ड ट्याक्स कोड्स अफ अर्ली हिस्टोरिकल पिरियड्स क्यान बी टेकन एज दि अर्ली फर्म्स अफ बिजनेस कम्युनिकेसन हो। प्राचीन समयमा अथवा एन्सियन्ट पिरियडमा चाहिँ बिजनेस कम्युनिकेसनको फर्महरू के हो भन्दाखेरि लिगल डकुमेन्ट्सहरू है। एउटा राज्यले एउटा स्टेटले चाहिँ अर्को स्टेटसँग चाहिँ सम्झौता गर्ने र त्यसको चाहिँ एउटा वैधानिक भनौँ न एउटा कानुनी हिसाबले चाहिँ दुईटैको चाहिँ सिग्नेचर अथवा हस्ताक्षर भएको चाहिँ लिगल डकुमेन्ट्सहरू है राखिराख्ने। और कोड्स अफ बिजनेस कम्युनिकेसन कुन तरिकाको नियम कानुनहरू प्रयोग गर्ने त कस्तो खालको कोडहरू अथवा सिस्टमहरू युज गर्ने त भन्ने खालको कुराहरू पनि राख्ने। अर्को चाहिँ ट्याक्स कोड्स अफ अर्ली हिस्टोरिकल पिरियड्स भनेको छ ट्याक्स तिर्ने जनतालाई चाहिँ ट्याक्स तिराउने हो। अथवा कसैले चाहिँ गाई पालन गर्छ कसैले भेडा पालन गर्छ कसैले बाख्रा पालन गर्छ कसैले खेती गर्छ कसैले व्यापार गर्छ भने उनीहरूबाट चाहिँ कर असुल गर्ने त्यो राज्यले चाहिँ अनि त्यसको चाहिँ केही न केही डकुमेन्टेसन गर्ने काम चाहिँ
अर्ली पिरियडमा चाहिँ एन्सियन्ट पिरियडमा चाहिँ हुन्थ्यो र त्यसैलाई चाहिँ हामी बिजनेस कम्युनिकेसनको रूपमा चाहिँ लिन्छौँ भन्ने भयो। ओके, नाउ द नेक्स्ट पिरियड इज पोस्ट इन्डस्ट्रियल रेभोल्युसन पिरियड है। यो अब औद्योगिक क्रान्तिको चाहिँ समय भन्छौँ हामी यसलाई चाहिँ है। प्राचीन समयभन्दा पछि औद्योगिक क्रान्ति जब भयो त्यति बेलाको समयलाई चाहिँ हामी अर्को रूपमा लिन्छौँ। ओके, आफ्टर द इन्डस्ट्रियल रेभोल्युसन 1760 to 1840 इन युरोप बिजनेस कम्युनिकेसन टुक प्लेस रेडिकली है। जब चाहिँ औद्योगिक क्रान्ति सुरु भयो युरोपमा चाहिँ त्यसपछि चाहिँ बिजनेस कम्युनिकेसनले चाहिँ एकदमै द्रुत गतिमा चाहिँ अगाडि बढेको पाइन्छ, एकदमै राम्रो तरिकाले यसको चाहिँ विकास भएको पाइन्छ भन्ने हो। ओके, इन द्याट पिरियड दे इन्ट्रोड्युस द मास अफ प्रोडक्सन एन्ड डिभिजन अफ लेबर, फ्याक्ट्रिज employed large number of workers, led to the need for a more efficient communication system to regulate and control labor, explore markets and increase efficiency and productivity. अब इन्डस्ट्रियल पिरियडमा चाहिँ अथवा इन्डस्ट्रियल रेभोल्युसनको पिरियडमा चाहिँ के भएको छ भने त्यति बेला चाहिँ एउटा नयाँ सिस्टमहरू आयो, नयाँ इन्भेन्सनहरू के भयो भने मास अफ प्रोडक्सन है। प्रोडक्सन चाहिँ एकदमै धेरै गर्ने है। प्रोडक्सनलाई चाहिँ मेन फोकसको रूपमा लिने, आफ्नो व्यापार व्यवसायको रूपमा अथवा पैसा कमाउनेको माध्यमको रूपमा एउटा इन्डस्ट्री हुन्छ। त्यो इन्डस्ट्रिजमा चाहिँ धेरै कुराहरू अथवा धेरै अमाउन्ट चाहिँ केही न केही गुड्सहरूको चाहिँ उत्पादन गर्नुपर्ने र त्यसको लागि डिभिजन अफ लेबर है। लेबरलाई पनि डिभिजन गर्ने, त्यसको वितरण गर्ने, श्रमको वितरण भन्छौँ हामी। कसले के काम गर्ने हो, को हायर लेभलको हुने, को एडमिनिस्ट्रेटिभ हुने, को जेनरल लेबर हुने भन्ने खालको कुरा। अनि फ्याक्ट्रिजले के गर्यो, इम्प्लोय लार्ज नम्बर अफ वर्कर्स, धेरै किसिमको मान्छेहरू चाहिँ त्यति बेला चाहिँ उसले चाहिँ इम्प्लोय गर्नुपर्ने अवस्था आयो, रोजगारी दिनुपर्ने अवस्था आयो, अथवा जबमा लगाउनु पर्ने इन्डस्ट्रीहरूले। अनि त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दा रेगुलेट एन्ड कन्ट्रोल लेबर है। अब चाहिँ त्यहाँभित्र भएको चाहिँ लेबरहरूलाई चाहिँ के गर्नु पऱ्यो, रेगुलेटर चलाउनु पऱ्यो अथवा उनीहरूलाई चाहिँ नियन्त्रण गर्नु पऱ्यो, कन्ट्रोल गर्नु पऱ्यो, काममा लगाउनु पऱ्यो। एक्सप्लोर मार्केट्स हो, अब कहाँ बेचिन्छ त हो, कस्तो ठाउँमा चाहिँ हाम्रो मार्केट हो त, त्यो गुड्सहरू बेचिने कुन ठाउँमा हो त। अनि इन्क्रिज इफिसियन्सी एन्ड प्रोडक्टिभ भनेको छ त्यो कम्पनीभित्र ती कामदारहरूलाई अथवा कसरी चाहिँ प्रोडक्टिभ बनाउने, कसरी चाहिँ उत्पादनमूलक बनाउने है, इफेक्टिभ तरिकाले कसरी काममा लगाउने भन्ने कुराको लागि चाहिँ त्यति बेला बिजनेस कम्युनिकेसनको चाहिँ आवश्यकता परेको देखिन्छ। ओके, द कम्युनिकेटिभ टास्क वेयर गिभिङ प्रिसाइज इन्स्ट्रक्सन्स लाइक आई अर्डर यु फलो एट्सेट्रा हो। In post-industrial revolution period, generally the industrialists or the workers or the high-level administrative used to use like the I order you and you follow है। म यस्तो अर्डर गर्छु, तिमीले यस्तो काम गर, यस्तो गर भन्ने खालको चाहिँ एउटा इन्स्ट्रक्टिभ टाइपको ल्याङ्ग्वेजको चाहिँ कम्युनिकेसनको चाहिँ रूपमा युज भएको पाइन्छ त्यति बेलाको समयमा चाहिँ। त्यति बेला टु वे कम्युनिकेसनहरू, इन्ट्रेक्सन्सहरू लेबरसँग इन्ट्रेक्सन हुने खालको थिएन। जुन चाहिँ माथिल्लो लेभलको हाई लेभल चाहिँ इम्प्लोयरहरू हुन्थ्यो अथवा म्यानेजरहरू हुन्थ्यो अथवा सुपरभाइजरहरूले के गर्थ्यो, आफूभन्दा तलपटको साना साना लेबरहरूलाई चाहिँ के गर्ने, अर्डर गर्ने, इन्स्ट्रक्सन गर्ने अथवा त्यसको लागि चाहिँ आई अर्डर एन्ड यु फलो भनेर चाहिँ यस्तो खालको जेनरल कम्युनिकेटिभ ल्याङ्ग्वेजहरू चाहिँ युज भएको पाइन्छ। ओके, वान वे अफ कम्युनिकेसन डाउनवर्ड फ्रम टप टु बटम हो। यो इन्डस्ट्रियल पिरियडमा चाहिँ कम्युनिकेसनको फलो के हुन्थ्यो, डाउनवर्ड हुन्थ्यो, टप टु बटम हुन्थ्यो। माथिको मान्छे चाहिँ ठुलो हुन्थ्यो, हाकिम हुन्थ्यो होइन, अथवा म्यानेजरहरूले चाहिँ सुपरभाइजरलाई चाहिँ भन्ने, इन्स्ट्रक्सन गर्ने अथवा अर्डर गर्ने, सुपरभाइजरले चाहिँ जेनरल लेबरहरूलाई चाहिँ अर्डर गर्ने अथवा इन्स्ट्रक्सन गर्ने भने तलपट्टिबाट माथि जाँदैन थियो भने माथिबाट तल मात्र के आउँथ्यो, एउटा वान वे टाइपको चाहिँ कम्युनिकेसन हुन्थ्यो। ठुलोले सानोलाई चाहिँ अर्डर गर्ने मात्रै हुन्थ्यो, सानोले ठुलोलाई चाहिँ यसो सजेसन दिने खालको चाहिँ टु वे कम्युनिकेसन त्यति बेला खासै परेको हुन्थेन। ओके, एडमिनिस्ट्रेटिभ एन्ड साइन्टिफिक मोडल फोकस्ड अन अथोरिटी, डिसिप्लिन एन्ड सबअर्डिनेसन हो। त्यति बेला के थियो भने एडमिनिस्ट्रेटिभ एन्ड साइन्टिफिक मोडलको चाहिँ युज हुन्थ्यो जेनरल रूपमा चाहिँ, प्रशासनिक खालको अथवा वैज्ञानिक मोडलको चाहिँ युज हुन्छ भने त्यसमा के हुन्थ्यो, फोकस्ड अन अथोरिटी है, अधिकारका कुराहरू है, कसको अधिकार के त, कसको काम के है, दे जस्ट फोकस्ड अन टास्क, काममा मात्रै
उनीहरूले के गर्थे फोकस गर्थे भन्ने कुराहरू भयो। ओके, काममा मात्रै फोकस गर्थे। अथोरिटी भने एकदमै अधिकार कसको हो, उसले चाहिँ अर्डर गर्ने काम थियो। डिसिप्लिन एकदमै अनुशासित हुनुपर्ने हो, तलको लेभलहरूले चाहिँ अनुशासित भएर काम गर्नुपर्ने। सबअर्डिनेसन भने कुनै न कुनै निकायको चाहिँ नियन्त्रणमा बस्नुपर्ने हो। डिपार्टमेन्ट हेडको नियन्त्रणमा म्यानेजरहरू हुन्छन्, म्यानेजरको चाहिँ नियन्त्रणमा चाहिँ सुपरभाइजरहरू हुन्छन्, सुपरभाइजरको नियन्त्रणमा को हुन्छन् जनरल लेबर हुन्छन्। यसरी खालको एक किसिमको सबअर्डिनेसनको चाहिँ व्यवस्था हुन्थ्यो पोस्ट इन्डस्ट्रियल रेभोल्युसन पिरियडमा चाहिँ। ओके, त्यही फेरि प्राइमरी मोड अफ कम्युनिकेसन वे रिटर्न एन्ड ओरल हो। त्यो समयमा चाहिँ इन्डस्ट्रियल पिरियडमा चाहिँ जनरल रूपमा चाहिँ कम्युनिकेसन कस्तो हुन्थ्यो, रिटर्न एन्ड ओरल हुन्थ्यो। दुईटै तरिकाले चाहिँ भर्बल कम्युनिकेसन हुने रहेछ है। रिटर्न कम्युनिकेसन हुन्थ्यो, केही कुरा लेख्ने डकुमेन्टेसन गर्ने राख्ने खालको पनि हुन्थ्यो भने ओरल रूपमै अथवा मौखिक रूपमै चाहिँ अथवा स्पोकन फर्ममै पनि अर्डर गर्ने अथवा इन्स्ट्रक्सनहरू दिने काम हुन्थ्यो। इन नेपाल आफ्टर डेमोक्रेसी 2007 BS मोर सिस्टमेटिक मोड अफ कम्युनिकेसन बिगेन। नेपालमा पनि जब 2007 सालमा विक्रमसम्म 2007 सालमा जब डेमोक्रेसी चाहिँ आयो, प्रजातन्त्रको चाहिँ स्थापना भयो, त्यसपछि चाहिँ के भयो कम्युनिकेसनको चाहिँ अलिकति सिस्टमेटिक तरिकाले कम्युनिकेसन गर्ने चाहिँ चलन सुरु भयो भन्ने कुरा छ। अघि अर्को पोइन्ट छ द रिलेसनसिप बिट्विन द सर्भिस प्रोभाइडर एन्ड सर्भिस सिकर इज स्टिल हायरार्किकल है। यति हुँदाहुँदै पनि इन्डस्ट्रियल पिरियडमा भएको कुरा अथवा नेपालमै पनि हो, डेमोक्रेसी आइसकेपछि अझै पनि के छ सर्भिस प्रोभाइडर है, जो सर्भिस दिने मान्छे हो, जो सर्भिस प्रोभाइड गर्ने मान्छे हो, जो अफिसमा बस्ने मान्छे हो, त्यो र जो सर्भिस सिकर हो, जसले सर्भिस लिने मान्छे हो, ती बिचमा के छ हायरार्की छ। अझै पनि हामी गभर्मेन्ट अफिसमा गएर हेर्ने हो भने त्यहाँ गभर्मेन्ट अफिसको चाहिँ सर्भिस प्रोभाइडरहरू जसले सेवा दिनको लागि बसिरहन्, उनीहरू मान्छे आफूलाई के सोच्छन् ठुलो सोच्छन्, आफूलाई हाकिम सोच्छन्, केही कुरा सोद्धाखेरि पनि बोल्दैनन् भने जो सर्भिस सिकर हो, जो हामी सर्भिस लिन जान्छौँ कुनै गभर्मेन्ट अफिसमा, हामी के छौँ, हामी सानो हो कि भने जस्तो हामीले चाहिँ एकदमै रेस्पेक्ट गरेर चाहिँ बोल्नुपर्ने, उनीहरू चाहिँ मतलबै नगर्ने खालको एउटा एक किसिमको हायरार्की चाहिँ अझै पनि चाहिँ बिजनेस कम्युनिकेसनको सेक्टरमा चाहिँ देखिन्छ भन्ने कुरा भयो। ओके, नेक्स्ट इज द मोडर्न पिरियड हो। अब मोडर्न पिरियड भनेको अहिलेको पिरियडलाई चाहिँ हामी के भन्न सक्छौँ, एउटा मोडर्न पिरियडको रूपमा लिन सक्छौँ। ओके, लेट 19th एन्ड अर्ली 20th सेन्चुरी न्युयर म्यानेजमेन्ट मोडल were developed and practiced and become more people oriented and task oriented. Okay, then task oriented हो। जब 19औं शताब्दीको लास्टतिर र 20औं शताब्दीको फर्स्टतिर चाहिँ जब न्युयर म्यानेजमेन्ट हो व्यवस्थापनको चाहिँ नयाँ मोडल आइसकेपछि चाहिँ अहिले के हुँदैछ, त्यसको प्र्याक्टिस कुन तरिकाले हुन्छ भने दे आर फोकसिङ अन पिपुल है, मान्छेलाई फोकस गर्ने। कि पहिला के हुन्थ्यो कामलाई फोकस गर्ने, मान्छेलाई कुनै मतलब छैन, काम गर्नुपर्छ, जसरी पनि यो काम गर्न सक्नुपर्छ भन्ने खालको दे फोकस्ड अन टास्क अर वर्क फोकस्ड हुन्थ्यो भने अब अहिले के छ पिपुल फोकस्ड, वर्कर फोकस्ड। मान्छेलाई पनि के गर्नुपर्छ तालिम दिनुपर्छ, उनीहरूलाई पनि एक किसिमको चाहिँ सक्षम बनाउनुपर्छ, क्यापेबल बनाउनुपर्छ भन्ने खालको चाहिँ मान्छेमा ओरिएन्टेड खालको चाहिँ कन्सेप्ट अहिले डेभलप भएको छ इन मोडर्न पिरियड भनेर बुझ्नु पर्यो। ओके, डेमोक्रेटिक मोड अफ कम्युनिकेसन बिगेन empowering employees and started behavioral models of communication हो। delegate, trust and listen become the motto of communication हो। अहिले जब डेमोक्रेटिक सिचुएसनमा चाहिँ डेमोक्रेटिक पिरियडमा चाहिँ के हुन्छ भने कम्युनिकेसनलाई पनि एउटा डेमोक्रेटिक मोडमा चाहिँ ल्याइएको छ। इन्टरेक्सन गर्ने लेबरहरूसँग पनि के गर्नु पऱ्यो, इन्टरेक्सन गर्नु पऱ्यो हो। सबैको चाहिँ फिलिङ्सहरू, उनीहरूको इमोसन्सलाई पनि बुझ्नु पऱ्यो नि त, उनीहरूको प्रब्लम के हो त्यो बुझ्नुपर्ने कुरा। र अर्को कुरा के छ भने इम्पावरिङ इम्प्लोइज। पहिला के हुन्थ्यो इम्प्लोइहरूबाट काम मात्रै गराउने भन्ने हुन्थ्यो भने अहिले के हुन्छ भने इम्पावरिङ इम्प्लोइज हो। इम्प्लोइहरूलाई रोजगार दाताहरूलाई के अरे रोजगार गर्नेहरूलाई के गर्नु पऱ्यो, उनीहरूलाई पनि इम्पावर गर्नु पऱ्यो, सशक्तिकरण गर्नु पऱ्यो, उनीहरूलाई पनि केही किसिमको सिप सिकाउनु पऱ्यो हो, उनीहरूलाई पनि केही किसिमको चाहिँ ज्ञान बाँड्नु पऱ्यो भन्ने खालको कुरा चाहिँ अहिले चाहिँ इम्पावरिङको कुरा भइरहेछ। एन्ड स्टार्टेड बिहेभियरल मोडल अफ कम्युनिकेसन हो। अब चाहिँ अहिले व्यवहारिक तरिकाको चाहिँ मोडलको रूपमा चाहिँ कम्युनिकेसन युज भइरहेछ भने त्यहाँ के छ डेलिगेट, ट्रस्ट एन्ड लिसन। डेलिगेट भने के कुनै खालको प्रतिनिधित्व गर्ने
अथवा अधिकार प्रत्यायोजन गर्ने। एउटै म्यानेजरले मात्र सबै अधिकार समातेर बस्ने होइन कि केही अधिकार चाहिँ सुपरभाइजरलाई र केही अधिकारलाई त त्यही काम गर्ने मान्छेलाई जेनरल लेबरलाई पनि दिनुपर्छ, उनीहरूको कुरा पनि सुन्नुपर्छ, उनीहरूलाई पनि केही न केही अधिकार बाँड्नुपर्छ भन्ने खालको डेलिगेसन भन्ने खालको कुराहरू पनि अहिले छ। अथवा ट्रस्ट हो, उनीहरूलाई पनि विश्वास गर्नुपर्छ र लिसन हो, जेनरल लेबरको अथवा जेनरल इम्प्लोइको कुरा पनि सुन्नुपर्छ, बुझ्नुपर्छ, उनीहरूको भावना पनि बुझ्नुपर्छ, विश्वास गर्नुपर्छ उनीहरूलाई पनि भन्ने खालको डेमोक्रेटिक कम्युनिकेसनको सिस्टम चाहिँ अहिले के भएको छ, स्टार्ट भएको छ भन्ने कुरा भयो। ओके, यो पिरियडमा अब मोडर्न पिरियडमा चाहिँ अर्को के छ भने कम्युनिकेसन एज अ मिन्स अफ इन्टरेक्सन एन्ड बिल्डिङ रिलेसनसिप हो। पहिला के हुन्थ्यो, मान्छेलाई चाहिँ काम गराउने एउटा मिन्सको रूपमा प्रयोग हुन्थ्यो भने अहिले के छ, मिन्स अफ इन्टरेक्सन, कुराकानी कसरी गर्ने त, अन्तर्क्रिया कसरी गर्ने र बिल्डिङ रिलेसनसिप हो, कुनै एउटै अफिसभित्रको मान्छेसँग कसरी रिलेसनसिप क्रिएट गर्ने त, कसरी राम्रो सम्बन्ध क्रिएट गर्ने। एउटा म्यानेजरले एउटा सुपरभाइजरसँग, एउटा सुपरभाइजरले चाहिँ के भन्ने जेनरल लेबरहरूसँग, अथवा चाहिँ सुपरभाइजरले चाहिँ डिपार्टमेन्ट हेडसँग अथवा सिइओसँग कुन खालको चाहिँ इन्ट्रेक्सनबाट, कुन खालको कम्युनिकेसन स्टाइलबाट चाहिँ रिलेसनसिप बिल्डिङ गर्न सकिन्छ भन्ने खालको चाहिँ अहिलेको यो मोडर्न पिरियडको चाहिँ के हो, कन्सेप्ट हो भनेर बुझ्नु पऱ्यो। ओके, अर्को छ आफ्टर राणा रिजाइम इन नेपाल देयर हेभ बिन सम चेन्जेस बट द प्रोसेस हेज रिमेन्ड भेरी स्लो। नेपालमा पनि जब राणा शासनपछि चाहिँ राणा शासन हटिसकेपछि अथवा नेपालमा प्रजातन्त्र आइसकेपछि, डेमोक्रेसीको चाहिँ इस्ट्याब्लिसमेन्ट भइसकेपछि अहिले चाहिँ अलिकति इन्टरेक्टिभ टाइपको अथवा रिलेसनसिप बिल्ड गर्ने टाइपको चाहिँ सिचुएसन बिजनेस कम्युनिकेसनमा भइरहेछ। तर त्यो के छ, एकदमै स्लो छ हो। कुन केही प्राइभेट कम्पनीहरूले चाहिँ अलिकति फास्ट तरिकाले हो त्यसलाई अप्लाई गरेपछि अथवा एडप्ट गरिसकेपछि गरेको भए पनि गभर्मेन्ट अझै पनि धेरै गभर्मेन्ट अफिसेसहरूमा के छ, त्यो एकदमै छँदै छैन, छ भने पनि एकदमै स्लो तरिकाले चाहिँ अगाडि बढिरहेको छ भन्ने कुराहरू भयो। ओके, नेक्स्ट छ कन्टेम्पोररी पिरियड है। कन्टेम्पोररी भने अहिलेको तत्काल, अहिले बाँचिराखेको समय, अहिले हामी बोलिराखेकै समयको कुरा गर्दाखेरि अहिलेको तत्कालीन पिरियड भनेर हामी यसलाई एउटा अर्कै पिरियडको रूपमा चाहिँ लिन सक्छौँ। ओके, इन दिस डेज ग्लोबलाइजेसन एन्ड इनोभेसन इन कम्युनिकेसन टेक्नोलोजिज हेभ ब्राउट सिग्निफिकेन्ट चेन्जेस। ओके, डाइभर्सिटी इन वर्क प्लेस, चेन्ज कन्सेप्ट अफ वर्क एन्ड युज अफ सेकेन्ड जेनेरेसन इन्टरनेट टेक्नोलोजिज हो। अब अहिलेको समयमा मोडर्न पिरियड भन्दा पनि के छ, यो ग्लोबलाइजेसनको कारणले गर्दाखेरि, विश्वव्यापीकरणको कारणले गर्दाखेरि अथवा कम्युनिकेसन टेक्नोलोजीमा चाहिँ नयाँ खालको इनोभेसनको कारणले गर्दाखेरि, नयाँ नयाँ चाहिँ आविष्कारहरूको कारणले गर्दाखेरि के भएको छ, कम्युनिकेसनलाई एउटा सिग्निफिकेन्ट मोडमा चाहिँ ल्याएको छ, एउटा महत्त्वपूर्ण समयको रूपमा, महत्त्वपूर्ण परिवर्तनको रूपमा चाहिँ अहिले लिएको छ। भने अहिलेको अफिसहरूको हेर्ने हो भने डाइभर्सिटी इन वर्क प्लेस है। अहिले के छ, एउटै वर्क प्लेसमा चाहिँ हामी डाइभर्सिटी देख्न सक्छौँ, एकदमै विविधता देख्न सक्छौँ। किन? त्यहाँ ग्लोबलाइजेसनको कारणले। अहिले लेबरकै कुरा गर्ने हो, त्यहाँभित्रको इम्प्लोइको कुरा गर्ने हो भन्दाखेरि पनि के छ, फरक फरक कन्ट्रीबाट फरक फरक भाषा बोल्ने मान्छे हो, डिफ्रेन्ट कल्चरको मान्छे, डिफ्रेन्ट रिलिजनको मान्छे, डिफ्रेन्ट एजको मान्छे, डिफ्रेन्ट एथनिक ग्रुपबाट, भने यो फरक फरक किसिमको मान्छे एउटै अफिसमा काम गर्छ। त्यही भएर त्यहाँ डाइभर्सिटी छ वर्क प्लेसमा चाहिँ है। अर्को के छ, चेन्ज कन्सेप्ट अफ वर्क हो। पहिलेको जस्तो कन्सेप्ट चाहिँ अहिले काम प्रति कन्सेप्ट पनि चेन्ज छ हो भने। एन्ड युज अफ सेकेन्ड जेनेरेसन इन्टरनेट टेक्नोलोजिज हो। इन्टरनेट टेक्नोलोजी पनि के छ, अहिले फरक तरिकाको छ, एकदम स्पिड भएको छ। प्रत्येक ठाउँमा चाहिँ अब कम्युनिकेसन टेक्नोलोजीहरूको युज भएको छ। भने यो कारणले गर्दाखेरि अहिलेको कम्युनिकेसन सिस्टम, अहिलेको बिजनेस कम्युनिकेसन के छ, पहिलाको भन्दा एकदमै भास्ट छ, एकदमै सबैले सिक्नै पर्ने आवश्यक छ भन्ने कुराहरू भयो। नेक्स्ट पोइन्ट हेरौँ, द पिपुल फ्रम डिफ्रेन्ट ब्याकग्राउन्ड्स एन्ड कल्चर्स आर वर्किङ टुगेदर एज अ टिम द्याट मेक्स कम्युनिकेसन च्यालेन्जिङ बट इट अल्सो प्रोभाइड्स ग्रेटर अपर्च्युनिटी टु सेयर एन्ड लर्न फ्रम इच अदर हो। अब के हुन्छ भने ग्लोबलाइजेसन भइसकेपछि है, अब विभिन्न किसिमका मान्छेहरू, विभिन्न कल्चरका मान्छेहरू, विभिन्न कन्ट्रीबाट मान्छेहरू, विभिन्न रिलिजन फिल गर्ने, विभिन्न रिजनबाट हो, विभिन्न एथनिक ग्रुपबाट, विभिन्न रेसेसबाट भनौँ न, विभिन्न जात जाति, धर्म, लिङ्ग, भाषा, उमेर भएका मान्छेहरू एउटै वर्क प्लेसमा चाहिँ अहिले काम गर्छन्, एउटै अफिसमा चाहिँ काम गर्छन्। त्यसले गर्दाखेरि के भएको छ, तिनीहरूको कल्चरले गर्दाखेरि फरक फरक कल्चरको भइसकेपछि
कम्युनिकेसन गर्दाखेरि कल्चरल ब्यारियर आउन सक्छ। एउटा कल्चरको कुराहरू, एउटा कल्चरको बिलिफहरू, एउटा कल्चरको चाहिँ भ्यालुजहरू चाहिँ अर्को कल्चरको मान्छेले चाहिँ नबुझ्न सक्छ हो। त्यो अवस्थामा चाहिँ कम्युनिकेसन एकदमै च्यालेन्जेस छ, एकदमै गाह्रो छ भन्ने हो। तर यदि बुझ्यो भने है, तर त्यसलाई एउटा अपर्च्युनिटीको रूपमा, एउटा अवसरको रूपमा लियो भने त्यहीँभित्र पनि एउटाले अर्कोबाट सिक्ने खालको चाहिँ इन्भाइरोमेन्ट क्रिएट भयो भने फेरि के छ, त्यो एउटा राम्रो अपर्च्युनिटी पनि हुनसक्छ। राम्रो नयाँ कुरा सिक्ने, नयाँ बिहेभियर सिक्ने, नयाँ टेक्नोलोजी सिक्ने, नयाँ खालको इन्फर्मेसन सिक्ने, नयाँ खालको कल्चर सिक्ने खालको एउटा अवसर पनि हुनसक्छ भन्ने कुरा भयो अहिलेको कन्टेम्पोरेरी सिचुएसन हेर्दाखेरि। ओके, विथ द डेभलपमेन्ट अफ इन्टरनेट टेक्नोलोजी people are increasingly utilizing them, such as video conferencing, collaborative tools like MS Teams, Google Meets, Zoom, etc. हो, अब अहिले के छ, डाइभर्सिटी मात्रै छैन कि अहिलेको सिचुएसन हेर्ने हो भने भर्चुअल वर्क प्लेसको पनि डेभलपमेन्ट भइसकेको छ अथवा विकास भइराखेको छ अथवा युज अहिले भइराखेको छ भने कम्युनिकेसन टेक्नोलोजीमा अथवा इन्टरनेट टेक्नोलोजीमा भएको एकदमै इन्क्रिजिङ डेभलपमेन्टले गर्दाखेरि अथवा विकासले गर्दाखेरि, र विकास मात्रै होइन, त्यसलाई चाहिँ सबै मान्छेले सके जस्तो सबै अर्गनाइजेसनहरूले, ओके, सबै अफिसहरूले, सबै कम्पनीहरूले, यति मात्रै नभएर सबै चाहिँ क्लाइन्टहरूले अथवा कस्टमरहरूले पनि युटिलाइजिङ गरिरहेको भएर, त्यो इन्टरनेट टेक्नोलोजीको चाहिँ प्रयोग गरिरहेको भएर के छ, अहिलेको चाहिँ केमा चाहिँ डिपेन्ड भएको छ, अहिलेको सर्भिस, अहिलेको कम्युनिकेसन, अहिलेको चाहिँ जेनरल रूपमा चाहिँ हाम्रो सर्भिस प्रोभाइडिङ भनौँ न, सर्भिस केमा डिपेन्ड छ भने कम्युनिकेसन टेक्नोलोजीहरूमा डिपेन्ड छ है। जस्तो अहिले केही मिटिङ गर्नु पऱ्यो भने के को युज गर्छ, माइक्रोसफ्ट टिमको युज हुन्छ, गुगल मिट्सको युज हुन्छ, जुमको कुरा हुन्छ भने यी विविध कारणले गर्दाखेरि अहिलेको कम्युनिकेसन टेक्नोलोजीको कारणले गर्दाखेरि अहिलेको बिजनेस कम्युनिकेसन लेभल नै के छ, एकदमै हाई भइसकेको छ भन्ने कुरा अहिलेको कन्टेम्पोरेरी सिचुएसनको कुरा गर्दाखेरि यो देखिन्छ। ओके, अर्को छ, कम्पनीज हेभ अल्सो अडाप्टेड वेब बेस्ड टेक्नोलोजिज सच एज सोसल नेटवर्किङ साइट्स, ब्लग्स एन्ड इन्स्टेन्ट म्यासेजिङ फर इन्टरनल एन्ड एक्सटर्नल कम्युनिकेसन हो। अब पहिला एन्सियन्टको कुरा गर्दाखेरि अथवा इन्डस्ट्रियल रेभोल्युसनको टाइमको कुरा गर्दाखेरि के थियो भने त्यहाँ त्यो मौखिक रूपमा हुन्थ्यो, त्यो तत्काल चाहिँ स्पोकन ल्याङ्ग्वेजको युज गर्ने, अरूलाई अर्डर गर्ने खालको हुन्थ्यो भने अब त्यो छैन। कम्युनिकेसन टेक्नोलोजी अथवा वेब बेस्ड टेक्नोलोजीको कारणले गर्दाखेरि जस्तो सोसल नेटवर्किङ साइट्सहरूले जस्तो फेसबुक, ट्विटर होइन, अथवा अहिले टिकटककै कुरा गरौँ न, यिनी केही कुराहरूले गर्दाखेरि के छ भने त्यो भयो, अथवा ब्लग्सको युजहरू हुन्छ, अथवा इन्स्टेन्ट म्यासेजिङ, तत्काल म्यासेजिङबाट चाहिँ सर्भिस प्रोभाइड गर्ने अथवा कम्युनिकेसन गर्ने इन्टरनेटको प्रयोग गरेर, त्यो के इन्टरनल सेक्टरमा अथवा कुनै अफिसभित्रैको इन्टरनल कम्युनिकेसनको लागि पनि यी चिजहरू प्रयोग गरिन्छन् भने, अथवा अफिसभन्दा बाहिर अथवा कम्पनीभन्दा बाहिरको मान्छेहरूसँग अथवा क्लाइन्टसँग कुराकानी गर्नको लागि अथवा कम्युनिकेसन गर्नको लागि पनि के हुन्छ, अहिले चाहिँ इन्टरनेट बेस्ड टेक्नोलोजीहरू अथवा सोसल नेटवर्किङहरू, ब्लग्सहरू, इन्स्टेन्ट म्यासेजिङहरूको चाहिँ युज भइराखेको हुन्छ भन्ने कुरा भयो। सो नेक्स्ट, नाउ डेज द बिजनेस कम्युनिकेसन हेज बिकम डाइनामिक, multidirectional and more democratic. So we need to acquire special skills to excel in contemporary business environment. हो, अब अहिलेको सिचुएसन अथवा अहिलेको चाहिँ कन्टेम्पोरेरी सिचुएसनलाई हेर्ने हो भने बिजनेस कम्युनिकेसन के भएको छ, एउटा डाइनामिक भएको छ, गतिशील। हिजो के थियो, एउटा स्ट्याटिक टाइपको थियो हो, एउटै खालको फर्मेटमा चल्थ्यो। म्यानेजरले अर्डर गर्छ सुपरभाइजरलाई, सुपरभाइजरले अर्डर गर्छ जेनरल वर्करलाई। तर अहिले के छ, डाइनामिक छ। त्यो होइन, सुपरभाइजरको चाहिँ सिधै सिइओसँग पनि कुनै बेला के हुनसक्छ, इन्ट्र्याक्सन हुनसक्छ, अथवा म्यानेजरले सिधै लेबरसँग पनि के गर्न सक्छ, इन्ट्र्याक्सन गर्न सक्छ। एउटा डिपार्टमेन्टले अर्को डिपार्टमेन्टसँग पनि के गर्न सक्छ, कम्युनिकेसन गर्न सक्छ भने त्यो के छ, अलिक गतिशील टाइपको छ, डाइनामिक टाइपको छ भन्ने भयो। अर्को चाहिँ मल्टिडिरेक्सनल हो, त्यही हो मल्टिडिरेक्सनल। अघि हामीले जस्तो इन्डस्ट्रियल पिरियडमा चाहिँ टप डाउनको चाहिँ कम्युनिकेसनको कुरा गरेका थियौँ हो। डिपार्टमेन्ट हेडले चाहिँ म्यानेजरलाई अर्डर गर्छ, म्यानेजरले चाहिँ सुपरभाइजरलाई अर्डर गर्छ, सुपरभाइजरले चाहिँ इम्प्लोइहरूलाई चाहिँ जनरल लेबरहरूलाई चाहिँ अर्डर गर्छ भने त्यो के भयो, त्यो त वान डिरेक्सनल भयो हो भन्दा मोनोडिरेक्सनल भयो भने अब अहिले त्यस्तो छैन। अहिले एउटा डिपार्टमेन्टले अर्को डिपार्टमेन्टसँग, एउटा म्यानेजरले चाहिँ सिइओसँग, एउटा म्यानेजरले चाहिँ लेबरसँग, एउटा म्यानेजरले चाहिँ अर्को डिपार्टमेन्टको चाहिँ सुपरभाइजरसँग, त्यस्तो डिफ्रेन्ट डिरेक्सनमा चाहिँ फरक फरक मान्छेहरूसँग कम्युनिकेसन गर्ने खालको सिस्टम भएको कारणले गर्दाखेरि अहिलेको कम्युनिकेसन के छ, अहिलेको बिजनेस कम्युनिकेसन चाहिँ मल्टिडिरेक्सनल छ एन्ड मोर डेमोक्रेटिक।
हो। पहिला के थियो, अटोक्रेटिक टाइपको थियो अथवा एडमिनिस्ट्रेटिभ टाइपको थियो भने अहिले के छ, डेमोक्रेटिक टाइप छ, प्रजातान्त्रिक तरिकाले हो। सम्पूर्ण किसिमका लेबरहरूलाई अथवा वर्करहरूलाई पनि के गर्छ, डेमोक्रेटिक इन्भाइरोमेन्टमा इन्ट्रेक्सनमा चाहिँ पार्टिसिपेट गराउने हो, ट्रेनिङमा पार्टिसिपेट गराउने, उनीहरूको पनि इम्पावरको कुरा गर्ने, यो खालको चाहिँ अहिलेको चाहिँ कम्युनिकेसन, बिजनेस कम्युनिकेसनमा चाहिँ अहिलेको यो खालको स्टाइलहरू चाहिँ प्रयोग भएको देखिन्छ भने यो कारणले गर्दाखेरि सबै कुराले गर्दाखेरि वी निड टु अक्वायर स्पेसल स्किल टु एक्सेल इन कन्टेम्पोरेरी बिजनेस इन्भाइरोमेन्ट हो। अहिलेको बिजनेस इन्भाइरोमेन्टमा चाहिँ विविध टेक्नोलोजीको प्रयोगले गर्दाखेरि मल्टी डाइरेक्सनल चाहिने कम्युनिकेसन मोडको कुराले गर्दाखेरि अथवा डाइनामिक अथवा डेमोक्रेटिक सिचुएसनले गर्दाखेरि चाहिँ अहिलेको कुनै पनि अफिसमा काम गर्ने मान्छे के हुनुपर्छ, कम्युनिकेसनको सेक्टरबाट अथवा कम्युनिकेसनको हिसाबले चाहिँ एकदमै चाहिँ कम्पिटेन्ट हुन जरुरी छ। कुनै एउटा बिजनेसलाई ह्यान्डल गर्नको लागि चाहिँ एउटा कम्पिटेन्ट हुनुपर्ने हो। सम्पूर्ण सेक्टरबाट कल्चरको हिसाबले गर्दाखेरि अर्को कल्चरलाई बुझ्नुपर्ने, ल्याङ्ग्वेजको हिसाबले पनि विभिन्न ल्याङ्ग्वेजहरू जान्नुपर्ने, एजुकेसन क्वालिफिकेसन हिसाबले पनि एकदमै क्वालिफाइड हुनुपर्ने हो। सम्पूर्ण किसिमको नलेजमा चाहिँ एउटा के हुनु पर्यो, कम्पिटेन्ट भएन भने चाहिँ एउटा इफेक्टिभ कम्युनिकेसन गर्न सकिने खालको एउटा इफेक्टिभ बिजनेसलाई चाहिँ इफेक्टिभ तरिकाले चाहिँ ह्यान्डल गर्न सकिँदैन। त्यही भएर चाहिँ अहिलेको सिचुएसनमा चाहिँ बिजनेस कम्युनिकेसनको चाहिँ एकदमै आवश्यकता छ भन्ने कुरा भयो। ओके, आजको भिडियो यहीँ समाप्त गरौँ। अर्को भिडियोमा चाहिँ हामी फेरि भेट्दै गर्छौँ। फेरि कोही नयाँ हुनुहुन्छ भने अथवा आज यो च्यानललाई चाहिँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है। ओके, धन्यवाद।